पाठ नम्बर 14 थोरै अलिकति अलि माथिल्लो स्तरको पाठ हो। यहुदा इस्करियोतको विषयमा सिक्दै गरेको अलिकति एकै खुड्किलो भए पनि अलि माथिल्लो स्तरको पाठ यो पाठ हो। हामीले आज हेर्ने सिक्ने कुरा चाहिँ यो हो कि यहुदा इस्करियोतको विशेष अनि खास काम चाहिँ के थियो। अनि यसको जवाफमा हामी भन्न सक्छौँ कि येशू ख्रीष्टलाई धोका दिनु। उसले किन चाहिँ धोका दियो भन्दा पहिलो सुसमाचार पुरा गर्नको लागि उसले धोका दिएको हो। पहिलो सुसमाचार चाहिँ ईसा पूर्व BC 41,4114 मा दियो। यो उत्पत्ति 3 को 15 मा छ। पहिलो सुसमाचार के हो त भन्दा हामीले बुझ्नु पर्ने कुरा यो हो कि प्रोटो एभान्गेलियन अथवा द फर्स्ट गस्पल अथवा प्रथम सुसमाचार। प्रथम सुसमाचार के हो हामी यहाँ फेरि गरिकन हेर्नेछौँ। यो चाहिँ तपाईँहरूले घरिघरि आफ्नो मानिसहरूलाई दोहोऱ्याउनुहोस्। पहिलो सुसमाचार भन्नाले स्त्रीको सन्तान र एउटा शैतानको सन्तान, जो चाहिँ स्त्रीको सन्तान चाहिँ येशू हुनुहुन्छ भने शैतानको सन्तान चाहिँ यहुदा इस्करियोत हो। अनि येशू र यहुदा इस्करियोतको बीचमा युद्ध हुनेछ, लडाइँ हुनेछ भन्ने कुरा हामीले पहिलो सुसमाचारमा हामी पाउँदछौँ। त्यसै गरिकन अझै हेर्दै जाने हो भने स्त्रीको सन्तान चाहिँ क्रुसमा मर्नुहुने र बौरी उठ्नुहुने कुरा यो सुसमाचारमा हामी पाउँदछौँ। अनि त्यो पुनरुत्थानले विजयको घोषणा गर्ने कुरा हामी पहिलो सुसमाचारमा हामी पाउँछौँ। त्यसको साथसाथै शैतानको सन्तान हार्नेछ भनेको कुरा यो सुसमाचारमा हामी पाउँछौँ। कसरी उसले हार्नेछ? उसले चाहिँ आत्महत्या गर्नेछ र उसलाई येशूले नरकमा फालिदिनुहुनेछ र पछिबाट त्यो अग्निकुण्डमा फालिनेछ। अनि अन्ततः यो लडाइँमा येशू चाहिँ विजयी हुनेछ। स्त्रीको सन्तान प्रभु येशूले जित्नुहुने कुरालाई, यो सबै घटनालाई हामी पहिलो सुसमाचार भनिकन भन्दछौँ। अब यहाँनिर यहुदा इस्करियोतको काम चाहिँ येशूलाई धोका दिनु थियो। यहुदा इस्करियोतको काम चाहिँ उसको काम चाहिँ येशूलाई धोका दिनु थियो, ताकि उसले धोका दिएपछि प्रभु येशू क्रुसमा जानुभएको होस्। अनि येशू ख्रीष्टलाई यो यहुदा इस्करियोतले धर्मगुरुहरू र मुख्य पुजारीहरूलाई कहाँ बेचिदिने थियो। अनि उनीहरूले रोमी सिपाहीहरू कहाँ येशूलाई सुम्पिदिने थिए र त्यहाँबाट येशूलाई क्रुसमा टाँगिने थियो। अनि यहाँ यो यहुदा इस्करियोतको काम चाहिँ येशूलाई धोका दिनु थियो। हामीले यहाँनिर धोका दिने, येशूलाई धोका दिने कुरा किन भन्छौँ, यहुदा इस्करियोतलाई धोका दिने काम गरेको किन भन्छौँ भन्दा, ऊ धोकेबाजी किन भन्छौँ भन्दा, ऊ पनि यो यहुदा इस्करियोत पनि चेलाहरूमध्ये एकजना थियो। अनि यो योजना BC 4000 मा बन्यो। चाखलाग्दो कुरा यहाँ हामीले हेर्ने हो भने यो मिसन, यो काम चाहिँ
इस्राएलीहरूको इतिहासभरि नै यो कुरा हामी पाउँछौँ। BC 4000 मा आदमको पतन पछाडि पहिलो सुसमाचार प्रोटो एभान्गेलियन दियो अनि नोआको समयसम्म आदमको समयदेखि नोआको समयसम्म हामीले हेर्यो भने यहाँ 10 वटा पुस्ता हामी पाउँछौँ। आदमदेखि लिएर नोआसम्म 10 पुस्ता हामी पाउँदछौँ। उत्पत्ति 5 अध्यायभरि नै यो वंशावली हामी पाउँदछौँ। नोआको समय करिबन BC 3058 मा हो। आदमको पतन BC 4114 थियो भने नोआको समय 3058 थियो। झन्डै झन्डै यो 1000 वर्षको बीचमा 1000 वर्षको बीचमा उत्पत्ति 5 अध्यायले हामीलाई यसरी बताउँदछ कि 10 पुस्ताको नाउँ त्यहाँ हामी पाउँदछौँ। आदमदेखि नोआसम्म 10 पुस्ताको नाउँ हामी पाउँदछौँ। हामी यो पाठमा त होइन तर आउने पाठहरूमा यो 10 पुस्ताको बारेमा हामी हेर्ने नै छौँ। यो 10 वटा पुस्ताको नाउँहरू 10 वटा नाउँहरू 10 जनाको नामले यो पहिलो सुसमाचारको घटनालाई बोकेको छ। अर्थात् उत्पत्ति 5 अध्यायमा 10 वटा पुस्ताको नाउँ 10 वटा वंशावलीको नाउँ हामी पाउँदछौँ। त्यो नामभित्र पहिलो सुसमाचार लुकेको छ। अथवा यो 10 पुस्ताको नाउँले पुरा पहिलो सुसमाचारलाई बताउँदछ र बोकेको छ। त्यति मात्र होइन, भजन सङ्ग्रह 22 मा हामीले हेर्यो भने पनि त्यही कुरा हामी पाउँछौँ। यो भजन सङ्ग्रह 22 चाहिँ राजा दाउदको घटना हो। अर्थात् राजा दाउदले देखेको दर्शनको घटना यो 22 अध्यायमा हामी पाउँदछौँ। राजा चाहिँ दाउद चाहिँ BC 1010 मा 1010 मा उनी राजा जन्मेका थिए अनि त्यसपछि उनको समय BC 970 मा सकेको थियो। उनले 40 वर्ष राज्य गरेका थिए अनि एशियाको समय चाहिँ BC 700 थियो र हो। एशियाको समय BC 700 थियो। पछि यो कुरालाई अझै हामी विस्तृतमा अध्ययन गर्नेछौँ। जब हामी भजन सङ्ग्रह 22 अध्यायलाई हेर्छौँ हामीले त्यहाँ पनि पहिलो सुसमाचारको कथा अथवा घटना त्यहाँ लुकेको हामी पाउँदछौँ। अनि एशियाको घटनामा पनि एशियाको कथामा पनि अथवा एशियाको घटनामा पनि हामी पहिलो सुसमाचार लुकेको हामी पाउँछौँ। यी ठाउँहरूमा विशेष गरिकन येशू ख्रीष्टको क्रुसको कुरा त्यहाँ लुकेको हामी पाउँछौँ र प्रभु येशूको पुनरुत्थानको कुरा पनि अथवा उहाँको पुनरुत्थान भन्नुको मतलब उहाँको विजयको कुरा पनि हामी पाउँदछौँ। यहुदा इस्करियोतमाथि येशूको विजयको कुरा यो दुई पक्षको लडाईँमा येशू प्रभुले विजयको घोषणा गर्ने कुरा पहिलो सुसमाचारले बताउँदछ र यो कुरा यी घटनाहरूमा हामी पाउँदछौँ। यो दुई पक्षको लडाईँमा येशू ख्रीष्टले विजयको घोषणा गर्ने र यहुदा इस्करियोतले हार्ने कुरा पहिलो सुसमाचारमा हामीले पाउँदछौँ।
उत्पत्ति 3 को 15 मा अनि यो कुरा चाहिँ इस्राएलीहरूको इतिहासमा पुरानो करारको इतिहासमा हामी लुकेको हामी पाउँदछौँ। मैले यहाँ तपाईहरुलाई छोटो गरिकन मात्र भनेको छु। उत्पत्ति 5 को वंशावलीमा त्यो कुरा हामी पाउँछौँ। भजन सङ्ग्रह 22 मा पनि हामीले प्रथम सुसमाचार पाउँछौँ। यशाया 53 मा पनि हामीले प्रथम सुसमाचार हामी पाउँदछौँ। अब यहाँ चौथो कुरा यिर्मयाको कुरा चाहिँ महत्त्वपूर्ण कुरा, चाखलाग्दो कुरा छ। यिर्मयाको घटना हामी हेर्यो भने BC 626 देखि 586 सम्म उनको समय थियो। यिर्मयाले पवित्र आत्माबाट प्रकाश पाए। पवित्र आत्माको प्रेरणामा उनले प्रकाश पाए। यिर्मयाले यहाँ भन्दछन्, यिर्मयाले यसरी भन्दछन्, एउटा मानिस जसले 30 चाँदीको सिक्का पाउनेछ। अनि यो कुरालाई पछिबाट हामीले हेर्यो भने यहूदा इस्करियोतले 30 चाँदीको सिक्कामा येशूलाई बेचिदिएको छ। अनि उसले मुख्य पुजारीलाई बेचिदिएको छ। मैले यहाँ बाइबलका खण्डहरू तपाईँलाई दिएको छु। यहाँ यिर्मयाले यो प्रकाश पाउँदै गर्दाखेरि उनलाई थाहा थिएन। पवित्र आत्माले जे प्रकाश दिनुभयो त्यही उनले पाए, उनले लिए। अनि उनले प्रकाशमा उनको दर्शनमा देखे र उनले त्यो प्रकाशमा भन्दछन् 30 चाँदीको सिक्कामा उसले 30 चाँदीको सिक्का, कसैले एकजना व्यक्तिले 30 चाँदीको सिक्का पायो अनि त्यसले त्यो 30 चाँदीको सिक्का फिर्ता गरेको। अनि त्यो मुख्य पुजारीहरूले त्यो 30 चाँदीको सिक्का फिर्ता लगेको यिर्मयाले यो प्रकाश पाए। अनि यो सबै कुरा यहूदा इस्करियोतसँग मिल्दछ। यहूदा इस्करियोतले 30 चाँदीको सिक्कामा येशूलाई बेचिदियो अनि पछिबाट उसले त्यो कुरालाई फिर्ता गरिदियो। अनि मुख्य पुजारीहरूले अनि धर्मगुरुहरूले त्यो कुरालाई लिए। तर उनीहरूले यो विशेष खालको पैसा भएको कारणले गर्दा उनीहरूले कुमालेको खेत उनीहरूले किने, ताकि त्यो ठाउँको त्यो जग्गाको नाम उनीहरूले, त्यो जमिनको नाम उनीहरूले कुमालेको जग्गा भनिकन उनीहरूले राखे। र त्यो ठाउँलाई उनीहरूले विदेशीहरूलाई गाड्नको लागि उनीहरूले अलग्याए। किन भन्दाखेरि विदेशीहरू यहुदीहरूसँग सँगै गाडिन पाउँथेन। उनीहरूले कुमालेको खेतलाई उनीहरूले किने र विदेशीलाई दफनको लागि उनीहरूले छुट्याए। अनि यो सबै कुरा यहूदा इस्करियोतसँग अनि यहूदा इस्करियोतको पालामा भयो। तर यो कुरा चाहिँ पहिले नै यिर्मयाले यो प्रकाश उनले पाइसकेका थिए। अनि कसैलाई पनि यो यिर्मयाले पाएको प्रकाश के थियो भनिकन थाहा थिएन। उनीहरू निश्चय थिएनन्। तर पछिबाट सयौं वर्ष पछाडि जब यहूदाको इस्करियोतको समय आयो, यो कुरा पुरा भयो। यहूदा इस्करियोतको समयमा जब यहूदा इस्करियोतको हृदयभित्र शैतानले प्रवेश गर्यो, अनि त्यसपछि अनि अब खास अनि धोका दिने काम यहूदा इस्करियोतबाट सुरु भयो। अनि यहूदा इस्करियोत चाहिँ मुख्य पुजारीहरू कहाँ र धर्मगुरुहरू कहाँ गयो र उसले सोध्यो, सर, यदि मैले येशूलाई तपाईँको हातमा पक्राइदिएँ भने तपाईँले मलाई के दिनुहुन्छ र कति दिनुहुन्छ भनिकन उसले सोध्यो। अनि ती धर्मगुरुहरू
र मुख्य पुजारीहरूले यहुदा इस्करियोतलाई जवाफ दिएर भने हामी तिमीलाई 30 चाँदीका सिक्का दिनेछौँ भनिकन उनीहरूले भने के यो चाखलाग्दो छैन र के चाखलाग्दो छैन र यो कुरा अनि यहाँनिर हामीले हेर्ने कुरा यहुदा इस्करियोतले 30 चाँदीको सिक्का पाएको छ अनि उसले त्यो चाँदीको सिक्का ल्यायो येशूलाई पक्राइदियो अनि येशू चाहिँ क्रुसमा मर्नु भएपछि येशूलाई पक्राइदिएपछि यहुदा इस्करियोतले येशूलाई पक्राइदिएपछि उसले ठुलो गल्ती गरेको उसले थाहा गर्यो किन भन्दा ऊ मानिस भएको कारणले गर्दा उसले यो कुरा महसुस गर्न सक्दथ्यो अनि उसले पछुत गर्यो अनि आफूले पाएको 30 चाँदीको सिक्का जसको कारणले गर्दा त्यो 30 चाँदीको सिक्काको कारणले गर्दा येशूलाई धोका दिएको थियो उसले अब लगेर मुख्य पुजारीहरू र धर्मगुरुहरूलाई लगेर फिर्ता गरिदियो अनि उनीहरूले अब त्यो मुख्य पुजारीहरू र धर्मगुरुहरूले अब यो पैसाले के गर्ने भनेर उनीहरू अन्यलमा परे र उनीहरूले अघि पनि हामीले सुनिसकेका छौँ यहाँ हेरिसकेका छौँ उनीहरूले कुमालेको खेतलाई किने ताकि त्यो खेतमा त्यो जग्गामा त्यो जमिनमा विदेशीहरूलाई दफन गर्न सकियोस् के यो चाखलाग्दो छैन र अनि त्यो जग्गा त्यो जमिन त्यो समय पछाडि रगतको खेत भनिकन उनीहरूले नाम राखे त्यो चाहिँ यो चाहिँ येशूको रगतको खेत भनिकन नाम भयो नाम राखियो त्यो चाहिँ मत्तीको 27:9 हामी पाउँदछौँ त्यसले त्यो पैसा उसले फिर्ता गरिसकेपछि आफैलाई झुन्डाएर आत्महत्या गर्यो मत्ती 27:5 यो कुरा हामी पाउँदछौँ मत्तीले यो कुरा लेख्दै गर्दाखेरि उनले भनेका छन् यो चाहिँ यर्मियाले बोलेको अगमबानीको पुरा हो यो यर्मियाको अगमबानी पुरा भएको हो भनिकन मत्तीको 27 3 देखि 10 सम्म हामीले पाउँदछौँ अनि यो घटना चाहिँ मत्तीले भन्दछन् यो चाहिँ यर्मियाले बोलेको कुरा पुरा भएको छ भनिकन उनले भन्दछन् हामीले यहाँ बुझ्नुपर्ने कुरा कोले चाहिँ हार्यो भनिकन हामीले बुझ्नु आवश्यक छ यहुदा इस्करियोतले हारेको छ यहाँ किन भन्दा उसले आफैलाई झुन्डाएर मारेको छ आत्महत्या गरेको छ अनि त्यो चाहिँ नरकमा पठाइयो पछिबाट त्यो अग्निकुण्डमा फालिनेछ अनि येशू ख्रीष्टले विजय घोषणा गर्नुभयो यो घटनामा यसकारणले गर्दा सबै कुरा पुरा पहिले नै योजना गरेको थियो र पुरा परमेश्वरको योजना अनुसार नै सबै कुराहरू भएको थियो र भएको हो सबै कुरा पूर्ण रूपमा पहिले नै योजना गरिएको थियो म यसलाई अझै निरन्तर गर्नेछु अर्को पाठमा यो कुरालाई तपाईमा बुझिराख्नुहोस् तपाईले यो कुरा घटनालाई अनि आउने समयमा हामी अझै हेर्नेछौँ जस्तो पवित्र आत्माले हामीलाई अगुवाई गर्नु हुनेछ परमेश्वरले तपाईहरुलाई आशीष गर्नुभएको होस् आमेन।